साई बंदगी नमस्कार। आदरणीय दर्शकवृन्द एवं आत्मीय अनुरागी मित्रज्यूहरू, यो संसारमा हामी मनुष्यका जुनी पाउनुको अर्थ हामीले सत्य देख्नु हो। जब सत्य देखिसकेपछि हामी भित्रका भ्रमहरू सबै आपसे आप हराएर जान्छ र जबसम्म हामी सत्य देख्न पाउँदैनौँ तबसम्म हामी भित्र विभिन्न किसिमका भ्रमहरूले हामीलाई संकुचित गरिरहेको हुन्छ। यो अवसर भनेको, यो मौका भनेको हाम्रो लागि एउटा सुवर्ण अवसर हो, सुवर्ण मौका हो। यो मौका हामीलाई कसले दिएको होइन, यो हामीले पाएका हो र यो गुरुको कृपाले यो अनुभव गर्न पाएका हो। सद्गुरु पाउनु भनेको महाभाग्यशाली मानवको, महाकर्मठ ईमानदार मानवको उपहार हो। नत्र सद्गुरु चाहिँ पाउन दुनियाँमा सबै पाउन सकिन्छ, तर सद्गुरु पाउन चाहिँ महागाह्रो हुन्छ मित्र। त्यही सद्गुरुको आशीर्वाद आज हामी सत्य देख्न पाएका छौँ। यो संसारमा कुनै पनि चिजबिजहरू ऋषिमुनिले भन्दै आइराख्नु भएको छ र आज मलाई महसुस पनि भइरहेको छ। यो संसारमा कुनै चिजबिजहरू स्थिर छैन। यहाँसम्म कि प्राणीहरू पनि, कुनै प्राणीहरू स्थिर छैन, अर्थात् जन्म मृत्युको चक्कर काटिरहेका छन्। यो कुरा जबसम्म मनुष्य आफ्नै आँखाले देखिहाल्नुहुन्न कि प्राणीहरू 84 चक्कर लगाइरहेका छन्, हामी पनि 84 चक्कर लगाइरहेका छौँ। यो कुरा जबसम्म मनुष्यले आफैले देखिहाल्नुहुन्न तबसम्म उहाँभित्रबाट भ्रम हट्न सक्दैन। अर्थात् उहाँ कुनै न कुनै सूक्ष्मभन्दा सूक्ष्म कुरामा उहाँ चाहिँ आसक्त भएर बस्नुभएको हुन्छ। यो संसार, यो शरीर भाइरस ब्याक्टेरियाको ढेड हो। यहाँ मनुष्य जन्म भइरहेको छ, प्राणीहरूको जन्म भइरहेको छ र मृत्यु पनि सँगै छ। जस्तै रातपछि दिन, जन्मपछि मृत्यु, यस्तै खालको एउटा चक्कर चलिरहेको छ। मित्र, यो मनुष्य जन्म पाइसकेपछि हामीले चाहिँ यो जुनीमा वास्तवमा हामीले करुणाको सागर बन्नुपर्ने हो, यो दयाको सागर बन्नुपर्ने हो। किनभनेदेखि हामी चाहिँ यो क्रूर बनेर अर्कोको मासु खाएर हामीलाई यो पाखुरा, यो बल, यो छाती देखाउनु अर्थ छैन। हामी त यो स्थूल शरीरभन्दा हामी पृथक चिज रहेछौँ। स्थूल शरीर त यो प्राकृतिक हो, जसमा श्वास चलिरहेछ, एउटा ब्यालेन्सको रूपमा हावा छ। यो हावा चाहिँ भरिरहेछ, आइरहेछ, गइरहेछ, हावा आइरहेछ, गइरहेछ। यो एउटा यो कन्डिसन हो, एउटा यो घुमिराख्ने एउटा चक्र हो। यो चक्र हामी होइन, यो चक्रलाई चाहिँ हामीले बुझ्नु पर्यो। यो संसारमा जबसम्म मनुष्य आफन्त र बिरानो भन्दा बाहिर निस्किन सक्नुहुन्न
जातपातभन्दा माथि उठ्न सक्नुहुन्न, तबसम्म त्यो मानिस जीवनमा कुनै पनि किसिमको प्रगति, अध्यात्म प्रगति गर्न सक्नुहुन्न, अध्यात्म प्रगति गर्न सक्नुहुन्न। त्यसकारण यो अमूल्य जुनीको यदि पूर्ण रूपले, जस्तै कागतीबाट निचोरेर हामी रस पिउँछौँ र कागतीको बोक्रा चाहिँ फालिदिन्छौँ, त्यसै गरी नै हामीले यदि जीवनमा पुराको पुरा यसबाट आएका उर्वरक शक्तिलाई हामीले कुनै सेवामा समर्पित गर्न सक्दैनौँ, उपकारको लागि, उद्धारको लागि हामीले यो शरीरलाई बलिदान गर्न सक्दैनौँ भने हामीले यो मनुष्य जन्मको यो शरीरलाई मात्र सिँगारेर हाम्रो चाहिँ जीवनको कुनै अर्थ हुँदैन। यो शरीरलाई त 2 छाक भोजन दिनुस्, तपाईँ दाल भात तरकारी सागसब्जी पानी पिउनुभयो र केही योग प्राणायाम गर्नुभयो भने शरीर जतिखेर पनि ताजा भएर बस्छ। यो शरीरमा अरू शरीरलाई केही चाहिँदैन। यो शरीरको इन्टरनल अर्गेन्सहरू लिभर, स्प्लिन, पेन्क्रियाज, हार्ट, लङ्स, फेलिक्युला, प्रोस्टेट, लार्ज इन्टेस्टाइन, स्मल इन्टेस्टाइन, ल्यारेन्स, फारेन्क्स, ट्रेकिया, ओसोफेगस र एउटा 8-9 जो सिस्टम छ, यो सिस्टमहरूलाई बलियो गर्नको लागि हामी एक्सटर्नल र इन्टरनल केही एक्सर्साइज गरौँ। यही हाम्रो चिकित्सा विज्ञानले भनेको छ र यही गऱ्यो भनेदेखि हाम्रो शरीरको इन्टरनल अर्गन र एक्सटर्नल दुवै एकदम ताजा भएर बस्दिन्छ। र बिहान र बेलुका हामीले चाहिँ 1 लिटर 1.25 लिटर पानी चाहिँ खाना खानुभन्दा अगावै पिउँ। यो शरीरको लागि अरू केही चाहिँदैन। तर यसबाट शरीरबाट लिनुपर्ने कामहरू हाम्रो धेरै छ। यो शरीरबाट हामीले उपकार गरौँ, उद्धार गरौँ, सत्य बोलौँ। किनभने यो संसारमा सत्यको अलावा यो संसारमा कहीँ अडिराख्नु पर्ने कहीँ ठाउँ छैन। दिनहुँ मानिसको जन्म भइरहेको छ, दिनहुँ मान्छे यो संसारबाट गइरहेका छन्, दिनहुँ मान्छे खुसी लिन्छ, खुसीमा डुब्नुहुन्छ र दिनहुँ मान्छे चाहिँ आँखाबाट आँसु झारेर शोकको जिन्दगी बिताइराख्नु भएको छ। कुनै चिजको ठिकान छैन, कुनै बेला के हुन सक्छ। त्यसकारण जति समय मिल्छ हाम्रो त्यो समय हामी उपकारको लागि, सेवाको लागि हामी चाहिँ समयलाई लगाऊँ। हाम्रो समय यदि हामी ज्ञान आर्जन गर्छौँ, हामी शास्त्रबाट ज्ञान आर्जन गर्छौँ, चाहे हामी विद्याबाट कुनै शिक्षा आर्जन गरेर हामी चाहिँ ज्ञान आर्जन गरेर हामी एउटा ज्ञानको एउटा सागर यदि बन्छौँ भने त्यो ज्ञान चाहिँ हामी कसैलाई बाँडौँ र जीवनलाई चाहिँ, यो मनुष्यको जीवनलाई चाहिँ एउटा शाकाहार तयार गरौँ। जीवनलाई चाहिँ एउटा संसारका जति प्राणीहरू छन् त्यो सबैमा शाकाहारी भावनालाई विकास गरौँ। किनभनेदेखि पीडा सबैको बराबर हुन्छ, पीडा सबैको बराबर हुन्छ। सबै प्राणीहरू जन्म लिएका छन्, उनीहरूको पनि मृत्यु हुन्छ। जस्तै हाम्रो मृत्यु हुन्छ त्यस्तै उनीहरूको पनि मृत्यु हुन्छ। जब मनुष्य खानपानभन्दा, स्वाद तृष्णाभन्दा माथि उठ्नुहुन्छ र जीवनको सही कुरा बुझ्नुहुन्छ, त्यसपछि उहाँको जीवनमा एउटा बेग्लै किसिमको एउटा उहाँलाई चाहिँ सत्य अनुभव हुन्छ र उहाँ त्यो सत्यको मार्गमा लागिहाल्नु भयो भने उहाँलाई कुनै किसिमको बाहिरी झन्झटले, बाहिरी कुनै रुकावटले उहाँलाई रोक्न सक्दैन। तत्काल क्षणिक झमेला जस्तै सूर्यमाथि पनि बादलले छेकिएपछि क्षणिक एकछिनको लागि अन्ध्यारो जस्तो हुन्छ, तर त्यो बादल सधैँ त्यो सूर्यमाथि बस्न सक्दैन। एकछिनपछि त्यो आफसे आफ हट्छ। त्यस्तै हामीमाथि पनि केही समस्याहरू आउन सक्छ। त्यो समस्या भनेको आउने र जाने चिज हो, तर हामी यदि सही स्थानमा बसेर सही कुरा, सही मार्ग, यदि सही
बाटो अपनाइराख्यो भनेदेखि हामीलाई त्यो कुनै पनि समस्याले धेरै दिनसम्म धेरै बेलासम्म हामीलाई रोक्न सक्दैन। हामी सत्यमा डिपेन्डेन्ट हौँ, हामी सहयोगी बनौँ। सबै शास्त्रको सार चाहिँ त्यही सेवा र सहयोग हो र सत्य अर्थात् सकारात्मक कुराहरूको प्रचार प्रसार हो। हामी सत्यमा कहिले बाटो सत्य मार्गमा कहिले लागेकै छैनौँ। हामीलाई संसारले सिकाइदिएको छ छल कपट भेदभाव। यसले गर्दाखेरि हामी चाहिँ सत्यतिर गयो भने कहीँ भोकै मर्ने हो कि, श्रीमतीले छोडेर भाग्ने हो कि, छोराछोरीले बाउ भन्ने होइन कि, सरकारले नागरिकता खोज्ने हो कि, नोकरी चाकरी पाउने होइन कि, यस्ता कुराहरूले हामीलाई चाहिँ घचघचाइराखेको छ, होइन मित्र? यदि हामी सत्यमा अड्यौँ भनेदेखि सरकारले खोज्न आउँछ कि यस्तो सत्यवादीहरू कहाँ कहाँ लुकेर बसेका छन्। गाउँका मान्छेहरू सरसल्लाह लिन आउँछन् कि उहाँहरूले दिनुभएको सल्लाहबाट मुक्ति पाउँछ कि भनेर। पहिले हामी त्यो मार्ग त अपनाऊ, पहिले त्यो मार्गमा त हामी हिँडौँ, त्यसपछि थाहा हुन्छ। भोजन जबसम्म थालमा हुन्छ तबसम्म स्वाद थाहा हुँदैन। जब भोजन थालबाट मुखमा हालिन्छ र मुख जब चबाउन थाल्छ जिब्रोको, तब चाहिँ स्वाद थाहा हुन्छ। हामीले सत्य मार्गमा लागिसकेपछि अनि मात्र हामीले त्यसको रस हामी पिउन सक्छौँ। तब मात्रै हामी चाहिँ सत्य के रहेछ भने बुझ्न सक्छौँ। तसर्थ लेखेका कुराहरू भन्दा पनि देखेका कुराहरूमा हामी चाहिँ बढी फोकस दिउँ र बढी त्यसमा चाहिँ हामी तर्दुकताको साथ लागौँ अनि आपसे आप हामीमा चाहिँ परिवर्तन हुन्छ। मान्छे जहिले पनि संसाकित अवस्थाबाट जिन्दगी पार गरिराख्नु भएछ, किनभने उहाँलाई सत्य थाहा नै छैन। सत्य यदि थाहा भएको भए उहाँलाई संसाकित हुनुपर्ने कुनै जरुरी छैन, कुनै जरुरी थिएन। हो, यदि कुनै चिज खराब छ, कुनै जहर छ, कुनै पोइजन छ भने त्यसलाई चाहिँ हामीले देखेर त्यसलाई हटाएर राख्नुपर्छ। त्यहाँ हामी पढेको लेखेको सदुपयोग भयो त्यो कुरा। यो पोइजन हो, यो खानु हुँदैन। रोड हो, रोडमा चाहिँ हामीले चाहिँ हिँड्दाखेरि आफ्नो साइडबाट हिँड्नुपर्छ। हामी वरिष्ठ छौँ भनेर बिचैबाट बस आउने ठाउँबाट हिँड्यो भने हाम्रो दशा के होला? सबै कुराको सिस्टम छ, त्यो सिस्टमलाई हामीले जान्नुपर्ने हुन्छ। सबै हाम्रो लागि बनाएको हो, सबै त्यसको प्रयोगकर्ता हामी नै हौँ। सूर्यको प्रयोगकर्ता पनि हामी नै हो, चन्द्रमाको प्रयोगकर्ता हामी नै हो, पानीको प्रयोगकर्ता पनि हामी नै हो, धरतीको प्रयोगकर्ता पनि हामी नै हो। संसारमा जति पनि जे पनि छ त्यो सबैको प्रयोगकर्ता हामी नै हो। हामी पनि त्यसका जिम्मेवार पनि हो। त्यसलाई सुरक्षित राख्नु पनि हाम्रै जिम्मेवारी हो। संसारका जति प्राणीहरू छन् उनीहरूको सुरक्षा राख्ने पनि हाम्रै जिम्मेवारी छ, उनीहरूको प्रयोग गर्नु पनि हाम्रै जिम्मेवारी छ। आज हामी गाई भैँसीलाई कसरी प्रयोग गरिरहेका छौँ? गाईलाई भैँसीलाई पाल्छौँ। हाम्रो देशको राष्ट्रिय जनावर पनि गाई हो र त्यसको चाहिँ दुध हामी पिउँछौँ, उसलाई घाँस काटेर खुवाउँछौँ, उसलाई रोग लाग्दाखेरि हामी औषधि दिन्छौँ। हाम्रा बालबच्चा हुन्छन् हाम्रा घरमा, उनीहरूलाई चाहिँ हामी पोषण पालन गर्छौँ, उनीहरूलाई हामी जन्म दिन्छौँ, पोषण पालन गर्छौँ। पोषण पालन गरेपछि त्यसलाई हामी डक्टर बनाउँछौँ, इन्जिनियर बनाउँछौँ, पाइलट बनाउँछौँ, ज्ञानी बनाउँछौँ, साधु सन्त बनाउँछौँ या बन्छौँ। यो चाहिँ हाम्रो चाहिँ एउटा राम्रो पक्ष हो। राम्रो पक्षमा हामी चाहिँ लाग्यो भनेदेखि हाम्रो दिनै बेग्लै भएर जान्छ। हामीलाई कसैले हेप्दैन, हामीलाई कसैले दुःख दिँदैन। राम्रो पक्षको सबै सपोर्टर हुन्छ, तर राम्रो चिजको प्रचार हुनलाई, राम्रो चिज बुझाउनलाई, बुझ्नलाई, राम्रो बाटो समात्नलाई धेरै समय लाग्दो रहेछ मित्र। त्यसको लागि हामी हतोत्साहित नहौँ। कुनै पनि संसारमा ठुलो रोग छैन, तर रोग लाग्ने बित्तिकै रोग लाग्नुभन्दा पहिले रोग के कस्तो खालको रोग हो, यसबाट रोकथामको लागि हामीले के अपनाउनु पर्छ। जस्तै अहिले चाहिँ तपाईको कोरोना भाइरस आएको छ, यसबाट जोगिनको लागि हामीले मुख, नाक, आँखाहरू जोगाउनु पर्ने हुन्छ र कमसेकम 6 फिटको डिस्टेन्समा हामीले सोशल डिस्टेन्स अपनाउनु पर्ने हुन्छ। हामीले मास्क लगाउनु पर्ने हुन्छ, हामीले हात चाहिँ सेनिटाइजरले धुनु पर्ने हुन्छ।
यदि हामीले सेनिटाइजर हात धोएनौँ, मुख बचाएनौँ, नाक बचाएनौँ, आँखा बचाएनौँ, हात चाहिँ धोएनौँ र सोसल डिस्टेन्सन जुन 6 फिटको छ त्यो अपनाएनौँ भनेदेखि यो केही पनि रहन्छ भन्यो भने के होला यसको विकल्प, यसको चाहिँ कम्प्लिकेसन के हुन सक्छ? यसको कम्प्लिकेसन हामीलाई सङ्क्रामित हामी हुन्छौँ र आयु हुँदाहुँदै पनि हामीले सबै ज्ञान हुँदाहुँदै पनि सानो मिस्टेकले गर्दा हाम्रो जिन्दगी जान सक्छ। त्यसकारणले त्यस्ता कन्टामिनेसनबाट आफू पनि जोगौँ, अरूलाई पनि जोगाउँ। ज्ञान भनेको त्यस्तै चिज हो, प्रकाश हो। ज्ञान आफ्नो लागि मात्रै हुँदैन, जसभित्र सद्गुरुले ज्ञानको जिम्मेवारी दिनुहुन्छ, ज्ञान पठाउनुहुन्छ, त्यो ज्ञान समाजलाई पठाउनु पर्ने हुन्छ। समाजमा बस्ने हाम्रै आमा बुबा भाइ बहिनी इष्टमित्र हुन्, उहाँहरूलाई शब्दले मात्रै होइन व्यवहारले आदर गरेको देखाउनु पर्ने हुन्छ। त्यसकारणले सत्सङ्गको अर्थ हो व्यवहारिक बनेर सत्यलाई चाहिँ संसारमा सञ्चालन गर्नु। मित्र, 2-4 शब्द मैले हजुरहरू कहाँ पस्केँ, हजुरहरूले सेवन गरिदिनु भएको छ। धेरै धेरै मुडी धन्यवाद। यसै गरेर म फुर्सदको टाइममा हजुरलाई 2-4 शब्द भन्नेछु, हजुरले सेवन गरिदिनु भएको छ। यसै गरी यो सत्सङ्गलाई निरन्तरता दिने मेरो प्रयास रहेको छ। यही 2 शब्दको साथ आजको सत्सङ्गबाट, छोटो मिठो सत्सङ्गबाट म बिदा चाहन्छु र पुनः समय मिले फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुट्छु। हवस् त, साहिब बन्दगी, साहिब बन्दगी, साहिब बन्दगी।